आदरणीय दर्शकवृन्द, भक्ति दर्शन टेलिभिजनको योग र जीवन कार्यक्रममा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा योग र जीवनशैली सम्बन्धी विभिन्न सामग्रीहरू लिएर दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। आजको योग कार्यक्रम सुरुवात गरौँ। हातहरू काखमाथि राखौँ। मुस्कुराउँ। पहिला मुस्कुराउँदै साधारण श्वास लिऊँ अनि मुस्कुराउँदै छोड्दिउँ। एक साथमा हामी आज ओम च्यान्ट गर्छौँ। त्यसपछि सूक्ष्म व्यायामहरू, आसन र सानो ध्यान गर्छौँ। ओमको लागि श्वास भरौँ। आँखा बन्दै राखेर साथसाथै ओम उच्चारण गर्छौँ। श्वास भरौँ। ओम ध्वनिको पवित्र तरङ्गलाई शरीरको कणकणमा महसुस गरौँ। आँखा बन्द राखौँ। 2-3 पटक लामो गएर श्वास भित्र लिऊँ। शरीरलाई हल्का छोड्दै श्वास बाहिर छोडिदिउँ। बिस्तारै बिस्तारै आफ्नो शरीर बाहिरका वातावरणप्रति सजग बन्दै आँखा खोलौँ। आउनुहोस्, अब उभिएर गर्ने केही स्ट्रेचहरू, केही आसनहरू गरौँ। योगमा सबैभन्दा पहिला व्यायाम गर्छौँ, वार्मअप गर्छौँ। पुरा शरीरलाई सेकिङ गर्छौँ। यो ह्यान्ड्स, हातहरू पुरै सेकिङ, सेक्यो होल्ड गर्छौँ। बिस्तारै बिस्तारै हातलाई मुठी बनाउँदै छोडिदिँदै, मुठी बनाउँ, छोडिदिउँ। साइडबाट बिस्तारै माथि लैजाउँ। औँलाहरूलाई लक गरिदिउँ। बिचको छोरी औँलालाई मात्रै माथितर्फ लक गरिदिउँ। ब्रिथ इन, स्ट्रेच अप, ब्रिथ इन, स्ट्रेच अप, ब्रिथ इन, स्माइल एन्ड स्ट्रेच अप। शरीरको पुरा भार खुट्टामा दिउँ। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै दाहिने साइडमा, पुरै दाहिने साइडमा श्वास भरौँ। फेरि बिचमा आउँ। श्वास छोड्दै छोड्दै देब्रे साइडमा श्वास भरौँ। भर्दै भर्दै बिचमा आउँ। अझै माथि तन्किउँ, अझै माथि। काँधभन्दा माथिको भागलाई अझै माथि तन्काइदिउँ। औँलाहरू सबै लक छन् अनि छोरी औँला मात्रै माथि छ सिधा। जसरी हावामा पात हल्लिन्छ त्यसै गरी शरीरलाई दायाँ बायाँ, दायाँ बायाँ हल्कासँग कम्मरको भागमा अनि करणको भागमा खिचाव छ। पाखुरा माथि तन्किराखेको छ। दायाँ बायाँ खिचावलाई महसुस गरौँ।
दायाँ बायाँ श्वास भरौँ, बिचमा आउँ अनि माथि लैजाउँ। हत्केलालाई माथितर्फ फर्काइदिउँ। अप, स्ट्रेच अप। खुट्टालाई थोरै उचाल्दिउँ। औँलाको टिप्सले टेकेर ताडासन गर्छौँ। यहीँबाट मुस्कुराउँदै दृष्टिलाई एक ठाउँमा टिकाइराखौँ। श्वास भरौँ, छोडिदिउँ, श्वास भरौँ, छोडिदिउँ। श्वास छोड्दै छोड्दै खिचावलाई महसुस गरौँ। हातको हत्केलानिर, पाखुरानिर श्वास भरौँ, छोडिदिउँ। श्वास छोड्दै छोड्दै विश्राम। कुर्कुच्चालाई जमिनमा राखिदिउँ। हातलाई अझै माथि उचाल्छौँ, अझै माथि, छातीभन्दा माथिको भागलाई अझै माथि। श्वास भरौँ। श्वास छोड्दै छोड्दै हातहरू खोल्दिउँ। बिस्तारै बिस्तारै साइडमा लिएर आउँ। हत्केला पुरा खुल्ला छ। हत्केला खुल्ला छ। श्वास भरौँ, छोडौँ। हत्केलामा दबाव छ, याद गरौँ। पुरै औँलाहरू खोल्दिउँ। ओपन यो पाम। अब हत्केला मात्रै थोरै घुमाइदिन्छौँ। हत्केला मात्रै थोरै घुमाइदिन्छौँ। दायाँ बायाँ, दायाँ बायाँ मुस्कुराउँदै मुहारमा पुरै मुस्कान, पुरै मुस्कान। अब यहीँबाट कुमलाई माथि, जसको कुम दुख्ने समस्या हुन्छ, यो व्यायाम गर्नाले आराम मिल्छ। श्वास भरौँ, माथि, श्वास छोड्दा तल। हत्केला सिधै छ। श्वास भरौँ, छोडौँ, माथि, तल। पछाडिबाट थोरै अगाडि लिएर आउँ। अगाडिबाट पछाडितर्फ। हातलाई अझै तन्काइदिउँ, दायाँ बायाँ। हातलाई दायाँ बायाँ। फेरि अगाडिबाट पछाडि। कन्टिन्यू। हातहरू सिधै अगाडि छन्। हत्केलालाई ओपन, ओपन यो पाम, ओपन यो पाम। बिस्तारै बिस्तारै श्वास भरौँ। दृष्टिलाई दाहिने हत्केला या औँलाको टिप्सतर्फ गर्दन घुमाइदिउँ। अझै पछाडि श्वास भरौँ। छोड्ने बेलामा अझै पछाडि। श्वास भर्दै भर्दै आउँ अगाडि। श्वास छोड्दै छोड्दै देब्रे हत्केलाको औँलाको टिप्सहरूमा छ दृष्टि। गर्दनमा पुरै खिचाव छ, याद गरौँ। श्वास भरौँ, बिचमा आउँ। श्वास भरौँ। हातलाई अझै तन्काइदिउँ। खिचाव छ हातमा, पाखुरामा। मुस्कुराउँदै बसिराखौँ ताकि हाम्रो सोल्डर ब्लेडहरूमा हुने समस्या, कुमको पाता पछाडि हुने समस्या आफै हराएर जान्छ। श्वास भरौँ, छोडिदिउँ। श्वास भरौँ, छोडिदिउँ। बिस्तारै मुठी बनाऊ। मुठी अनि खोलिदिउँ। फेरि मुठी बनाऊ। श्वास छोड्दै छोड्दै खोलिदिउँ। श्वास लिँदै मुठी बनाऊ। श्वास छोड्दै खोलिदिउँ। अनि बिस्तारै बिस्तारै फेरि श्वास लिउँ। हातलाई तल अनि विश्राम, रिल्याक्स। थोरै सेकिङ गरिदिउँ ताकि स्ट्रेस आफै बाहिर जान्छ। थोरै सेकिङ, हल्का सेकिङ एन्ड रिल्याक्स, रिल्याक्स। अब ट्विस्टिङ गर्छौँ हामी। ट्विस्ट गर्छौँ आफ्नो स्पाइनल ट्विस्ट। यहाँबाट कटी चक्रासन। श्वास भरौँ। हातलाई बिस्तारै अगाडितर्फ, दुवै हातलाई। श्वास भरौँ। अझै अगाडि, अझै अगाडि। हिपलाई थोरै पछाडि तन्काइदिउँ। अब यहीँबाट बिस्तारै बिस्तारै दाहिनेतर्फ जान्छौँ हामी। श्वास भर्दै भर्दै जाउँ, भर्दै भर्दै जाउँ। दुईवटा हातको बिचमा जति ग्याप छ त्यति नै रहिरहन्छ। श्वास भरौँ। खुट्टा पुरै जमिनमा छ। श्वास भरौँ। अझै पछाडि। श्वास भरौँ, अझै पछाडि। श्वास भरौँ, थोरै पछाडि। अब यहाँनिर दाहिने हातलाई आफूतर्फ तानौँ, देब्रे हातलाई अगाडि। दाहिने हात आफूतर्फ थोरै, देब्रे हात अगाडि। श्वास भरौँ, छोडिदिउँ। गर्दनलाई पुरै दाहिनेतर्फ। श्वास भरौँ। गर्दनलाई अझै दाहिनेतर्फ। श्वास भरौँ। छोड्दै छोड्दै अगाडि, छोड्दै छोड्दै अगाडितर्फ अनि विश्राम। श्वास भरौँ। अब श्वास छोड्दै
देब्रे साइडमा, देब्रे साइड, गर्दनलाई पनि देब्रे साइडमा श्वास भरौँ। देब्रे हातलाई थोरै आफूतर्फ तानौँ, दाहिनेलाई अगाडितर्फ। कम्मरको भाग पुरै ट्विस्ट भएको छ, स्पाइनल ट्विस्ट पुरै। श्वास भरौँ, हातलाई सिधा राखौँ, खुट्टा जमिनमा छ, खुट्टामा खिचाव छ, हातमा खिचाव छ, पाखुरामा महसुस गरौँ। श्वास भरौँ, अझै पछाडि, अझै पछाडि। श्वास भरौँ, छोड्दै छोड्दै अगाडितर्फ। श्वास भरौँ, बढ्दै बढ्दै माथि अप। श्वास भरौँ, श्वास छोड्दै छोड्दै साइडबाट हातहरू रिल्याक्स। आँखा बन्दै राखेर लामो गहिरो श्वास भरौँ। श्वास छोड्दै छोड्दै रिल्याक्स। शरीरलाई अझै हल्का छोड्दिउँ। श्वास लिउँ, छोडौँ, श्वास लिउँ, छोडौँ। अब बिस्तारै दायाँ बायाँ गर्छौँ, कम्मरदेखि दायाँ बायाँ। स्पाइनल ट्विस्ट। आज हामीले प्राय जसो उभिएर हातको काँधको मसाज या स्ट्रेच गरी स्पाइनल ट्विस्ट, दायाँ बायाँ। दाहिने साइडमा श्वास पुरा भर्छौँ, देब्रे जाँदा आवाज निकालेर, नाभिदेखि आवाज निकालेर छोडिदिन्छौँ। ब्रिथ इन, हा, इन, हा, इन, हा। अब विपरीत दिशातर्फ, अपोजिट साइड, देब्रेतर्फ श्वास भर्छौँ। ब्रिथ इन, हा, दाहिनेतर्फ छोड्छौँ। ब्रिथ इन, हा, इन, हा, इन, हा, एन्ड रिल्याक्स। विश्राम। साधारण श्वास भरौँ, छोड्दिउँ, साधारण श्वास भरौँ, छोड्दिउँ। बिस्तारै बिस्तारै आफू समय दिँदै आँखा खोल्न सकिन्छ। दुवै खुट्टाहरूलाई पलेटी मोडमा राख्छौँ अनि बिस्तारै दाहिने खुट्टा सिधा गरिदिन्छौँ। देब्रे खुट्टाले आफ्नो हिपमा छोइराखेको छ। दाहिने खुट्टालाई सिधा गर्छौँ। औँलाको टिप्स सिधा छ, आफूतर्फ छ। अब यहीँबाट जानु शीर्षासन। श्वास भरौँ, माथि, दुवै हातहरूलाई माथि, आप। दुवै हत्केला एक आपसमा फर्केको छन्, याद गर्छौँ। श्वास भरौँ, बिस्तारै दाहिने साइडमा फर्क्यौँ, अझै माथि छ। अब श्वास भरौँ, शिरलाई मध्य भागमा दुवै हातको बिचमा राख्छौँ। हात र शिर सँगसँगै छ। अलिकति अगाडि तन्किन्छौँ, अलिकति अगाडि कम्मरदेखि, अझै अगाडि कम्मरबाट अझै अगाडि, अझै अगाडि, अझै अगाडि। हिप पुरै जमिनमा छ, अझै अगाडि तन्क्यौँ, अझै अगाडि अनि थोरै तल। श्वास भरौँ, तलतर्फ जाउँ। खुट्टालाई समात्न सक्छौँ या समात्ने कोसिस गर्छौँ। अझै अगाडि, थोरै तन्क्यौँ, श्वास भरौँ, छोड्दा अझै अगाडि, अझै तल। श्वास भरौँ, अझै अगाडि, अझै तल। कुइनाहरू जमिनतर्फ लाग्छन्। श्वास भरौँ, छोड्ने बेलामा अझै तल, अझै अगाडि। श्वास भरौँ, स्थिर बनौँ आसनमा। जति जति हामी स्थिर बन्छौँ आसनमा, त्यति नै हाम्रो शरीरलाई विश्राम हुन्छ। श्वास भरौँ, छोड्दिउँ, श्वास भरौँ, बिस्तारै बिस्तारै माथि। श्वास छोडौँ अनि विश्राम बिचमा फर्क्यौँ। श्वास भरौँ, श्वास छोड्दै छोड्दै हातहरूलाई बिस्तारै तल। अनि विश्राम।
लेग साइड, दाहिने खुट्टालाई मोड्दिउँ, देब्रे खुट्टा अगाडि, दाहिने खुट्टाको औँला सिधा छ आफूतर्फ। श्वास भरौँ, दुवै हातलाई साइडमा लैजाउँ, श्वास भर्दै भर्दै माथितर्फ। आँखा बन्द गर्न सकिन्छ या हेरेर गर्न सकिन्छ। माथि लैजाउँ, श्वास भरौँ, बी मेडिटेटिभ। श्वास लिँदै छोड्दै श्वासको लयमा ध्यान दिन्छौँ। मुस्कुराउँ, मुस्कुराउँदै बिस्तारै देब्रेतर्फ थोरै मोड्यौँ, श्वास भरौँ। अब दुवै हातको बिचमा टाउकोलाई राख्दै अगाडितर्फ जति सकिन्छ अगाडि श्वास भरौँ, छोड्ने बेलामा अझै अगाडि, श्वास भरौँ, छोड्ने बेलामा अझै अगाडि, श्वास भरौँ, छोड्दा अझै अगाडि। ब्रिथ इन एन्ड ब्रिथ आउट। अगाडितर्फ जाउँ, जहाँसम्म भेट्छ आफ्नो शरीर अनुसार, खुट्टासम्म भेट्छ, पाइतालासम्म या घुँडाभन्दा अलिकति परसम्म समातौँ हातले। श्वास भरौँ, छोड्दा अझै अगाडि। खुट्टामा पुरै तन्काइ छ, खिचाव छ, याद गरौँ। ब्रिथ इन एन्ड ब्रिथ आउट। श्वास लिउँ, छोड्दिउँ, खिचावलाई महसुस गरौँ, तन्काइलाई। श्वास भर्ने र छोड्ने बेलामा खुट्टामा पुरै तन्काइ छ, हातहरूमा जहाँ जहाँ दुखाइ छ त्यही ध्यान दिन्छौँ हामी। श्वास लिँदा र छोड्दा जारी राखौँ श्वास लिने छोड्ने काम। श्वास भरौँ, अझै अगाडि, अझै तल। श्वास भरौँ, बिस्तारै बिस्तारै श्वास लिँदै लिँदै माथि। हातहरूलाई हत्केला एक आपसमा फर्केको छन्। श्वास भरौँ, अझै माथि तन्किन्छौँ। श्वास भरौँ, अझै माथि। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स। हातहरू साइडबाट तल, रिल्याक्स। दुवै खुट्टा अगाडितर्फ, दुईटा खुट्टा औँलाको टिप्स आफूतर्फ छ। शरीरलाई मिलाउँ पहिला। श्वास भरौँ, साइडबाट हातहरू बिस्तारै माथि उठ्छन्। ब्रिथ इन, केही बेर श्वास लिने छोड्ने काम गरौँ। यहाँनिर चेक गरौँ, आफ्नो पाखुराले कान छुइराखेको छ, कानमा टच गरिराखेको छ। श्वास लिन्छौँ, छोड्छौँ, श्वास भरौँ, छोड्दिउँ, श्वास भरौँ, छोड्दिउँ, बिस्तारै बिस्तारै। अब श्वास भरौँ, छोड्दै छोड्दै अगाडितर्फ, टाउको र दुवै हातहरू अगाडि। श्वास भरौँ, छोड्दै छोड्दै अझै अगाडि, अझै अगाडि, अझै अगाडि, डाउन। तलतर्फ बिस्तारै बिस्तारै तल। खुट्टालाई समात्छौँ या समात्ने प्रयास गर्छौँ। कम्मरदेखि अगाडितर्फ हातले पुरै खुट्टाको भागलाई प्रेस गरिराखेको छ, आफूतर्फ तानिराखेको छ अनि खुट्टाले हातलाई अगाडितर्फ धकेलिराखेको छ। याद गरौँ, श्वास भरौँ, छोड्दिउँ, श्वास भरौँ, छोड्दिउँ। जहाँ जहाँ खिचाव छ याद गरौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै श्वास भर्दै भर्दै माथि। श्वास छोड्दै छोड्दै विश्राम, रिल्याक्स, रिल्याक्स। केही बेर हामी पद्मासनमा बस्छौँ। पद्मासनमा बस्नाले मेडिटेसन गर्नलाई सजिलो हुन्छ। दाहिने थाइमाथि, देब्रे थाइमाथि दाहिने खुट्टालाई राख्यौँ। श्वास भरौँ, बिस्तारै बिस्तारै हातहरू काखमाथि राखौँ। श्वास भरौँ, छोड्दिउँ, आँखा बन्दै राखौँ। आफ्नै श्वासको लयमा ध्यान दिन्छौँ। भित्र आउने श्वास,
जसले हाम्रो शरीरमा ऊर्जा दिन्छ, बाहिर जाने श्वास जसले हाम्रो शरीरलाई विश्राम दिन्छ। रिल्याक्स। बिस्तारै बिस्तारै आफ्नो समय लिँदै आँखा खोल्न सकिन्छ। दर्शकवृन्द, अब पालो प्रेरक भनाइको। आदि शङ्कराचार्य भन्नुहुन्छ, सबैभन्दा ठुलो तीर्थ आफ्नो मन नै हो। मनलाई विशेष गरेर विशेष रूपले शुद्धिकरण गरियो भने योभन्दा ठुलो तीर्थ अन्त कहीँ पनि जान पर्दैन। यसै प्रसङ्गमा दर्शकवृन्द, यदि मनको शुद्धिकरण भएको खण्डमा हामीलाई अरू पनि विभिन्न फाइदाहरू हुन्छन्। मनको शुद्धिकरणले हामीलाई सबैभन्दा पहिला त आत्मविश्वास बढाउँछ र मनलाई शुद्धिकरण गर्नको लागि हामीले दैनिक रूपमा योग, ध्यान, प्राणायाम र विशेष गरी श्वास प्रश्वास सम्बन्धी क्रियायोगहरू गरेर मनको शुद्धिकरण गर्न सकिन्छ। यो प्रक्रियाहरूको लागि जानकार हुनलाई भक्ति दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। हामी विभिन्न दिनमा विभिन्न किसिमका कार्यक्रमहरू ल्याइराखेका हुन्छौँ र प्राणायाम, ध्यान, योग आसनहरू प्रस्तुत भइराखेको हुन्छ। यहाँहरूको आफ्नो मनलाई, चित्तमा भएको नकारात्मक कुराहरूलाई परिवर्तन गर्नको लागि प्राणायामहरूको जरुरत हुन्छ। हवस् त, यसै प्रसङ्गसँगै आजको कार्यक्रम यहीँ समाप्त हुन्छ। यहाँहरूको दिन शुभ रहोस्। हवस् त, नमस्कार।